Converting text into speech sounds hard until infinityjals convert it. So let me show you a sample how to convert text into speech. Italian. Let me introduce you about the software which converts text into speech, Clipchamp. Once you add your voiceover files to your project, they will load in your Media tab. Drag and drop them where you want to add audio to the timeline. You can use the split tool to divide text to speech audio files into segments and move them around individually. So त्यो भइहाल्यो स्याम्पल हेरिसकेपछि तपाईँहरूलाई गर्नु मन लाग्यो होला अब टेक्स्टलाई सिधै भोइसमा कन्भर्ट सो कसरी गरिन्छ त्यसको पनि हेर्नुहोस् पुरै प्रोसिजर विथ स्याम्पल फर्स्ट अफ अल ओपन क्लिपच्याम्प तपाईँको फोनमा हुन्छ पिसीमा हुन्छ मोस्टली पिसीमै हुन्छ फोनमा चाहिँ हुँदैन है तपाईँले फेरि यसरी नै खोलिसकेपछि होइन खोलिसकेपछि तपाईँले यहाँनिर माथि क्रिएट भिडियो हुनुपर्छ होइन क्रिएट भिडियोमा गइसकेपछि भित्रको इन्टरफेसमा यहाँनिर यो मिडिया रेकर्डिङ क्रिएट हुन्छ हामीलाई चाहिँ अब टेक्स्ट टु स्पिचमा कन्भर्ट हुन्छ सिधै रेकर्डिङ क्रिएट जानु पऱ्यो रेकर्डिङ क्रिएट गरेपछि यहाँनिर हामीले देख्छ स्क्रिन क्यामेरा रेकर्डिङ स्क्रिन रेकर्डिङ र हामीलाई एक्ज्याक्ट टेक्स्ट टु स्पिच हामीले टेक्स्ट टु स्पिचमा कन्भर्ट गरिसकेपछि हामीलाई टेक्स्ट टु स्पिच भनेर यो खालको इन्टरफेस आइदिन्छ होइन यो खालको इन्टरफेसमा चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि ल्याङ्ग्वेजहरू दिएको भयो भोइसहरू दिएको भयो कतिको स्पिड चाहिने भनेर जस्तै मैले यहाँनिर टेक्स्ट लेखेँ जस्तै मैले यहाँनिर टेक्स्ट हालेँ है टेक्स्ट हालेँ जस्तै इलन मस्कको बारेमा टेक्स्ट हालेँ होइन मलाई चाहिँ कुन देशको मान्छेको बोली चाहिन्छ जस्तै कुन एन्सियन हुन्छ नि कुन एसियनको मान्छे चाहिन्छ जस्तै युनाइटेड किङडम भयो फिलिपिन्स फिनल्यान्ड बेल्जियम क्यानाडा फ्रान्स जस्तै मैले अहिले यहाँ क्यानाडाको गरेँ होइन फ्रेन्च क्यानाडा अनि अब यहाँ मान्छेहरू हुन्छ कति त भनेर जस्तै केटाको छ भने केटाको केटीको छ भने केटीको हुन्छ जस्तै मैले अब मस्कुलाइन भनेपछि केटाको लिएँ होइन यो गरेर गरिसकेपछि अब यसरी यहाँले ठ्याक्क बोलेर Elon Musk plan to make Twitter BT d'univers en signe. फ्रेन्च ल्याङ्ग्वेजमा भयो यस्तो भएको जस्तै अब मैले अब युनाइटेड स्टेट्सको होइन इङ्ग्लिस गरेँ भने होइन अब यहाँनिर फेरि छुट्टै यहाँनिर देखाइन्छ होइन जस्तै इङ्ग्लिस युनाइटेड स्टेट्स गऱ्यो भने यसमा बोल्ने टन्ने मान्छे छ जस्तै अब यहाँ हेर्नु सक्नुहुन्छ होइन मैले जेकबको मास्कुलाइन गरेँ होइन फास्टमा मलाई फास्ट नै चाहियो भनेर अनि यसरी गऱ्यो भने मैले यसले पनि फेरि के गरिदिन्छ भन्दाखेरि ल्याङ्ग्वेज त्यो टेक्स्टलाई होइन भोइसमा कन्भर्ट गरिदिन्छ Elon Musk plans to make Twitter better than ever, enhancing the product with new features. Protocol has the latest news up. सो हामीले चाहिँ यसलाई सेभ गर्नुको लागि यहाँ सेभ टु मिडियामा गएर हामीले सेभ गर्न सकिन्छ र यहाँ प्रिपेयरिङ भइसकेपछि सेभ नै हुन्छ र त्यसलाई हामीले यहाँ युज गर्नुहुन्छ भने यही क्लिपच्याम्पमा अरूको लागि पनि युज गर्न सकिन्छ साथसाथै यसलाई हामीले Elon Musk plans साथसाथै यसलाई हामीले अर्कोमा हुन्छ नि बाहिर अब एक्सपोर्ट गरेर पनि हामीले यसलाई एक्सपोर्ट गरेर Elon Musk plans to make Twitter युज गर्न सकिन्छ सिम्पली एन्ड इजिली स्याम्पल भिडियो सँगसँगै स्टेप वाइज प्रोसिजरसँगको टेक्स्टलाई इभन स्पिचमा कन्भर्ट गर्ने भिडियो हेर्छौँ तपाईँहरूले Let's see now. I hope that you can do it easily and simply. I know, एकदम इजी वेमा गर्न सक्नु हुन्छ होला सो मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नु यदि गरेको छैन भने किनभने एकदम हप्तामा 3 दिन यस्तै खालको असम भिडियोहरू डेली आउने होला छ हप्तामा 3 दिन मोस्टली सो गाइज च्यानललाई सब्सक्राइब गरेको छैन भने गरिहाल्ने किन भन्दाखेरि केटीलाई भाउ दिएन र केटीलाई फर्स्टमा भाउ दिएन र कुनै पनि हुन्छ नि नयाँ सफ्टवेयरलाई युज गरेन भने हामी अहिलेको लोडमा पछाडि परिन्छ सो भिडियो द नेक्स्ट भिडियो सब्सक्राइब माई च्यानल लाइक